guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. If you guys haven't subscribed to my channel, you gotta do that, guys, and also give me a thumbs up and make my day. Guys, it is such a lovely day today. It is summertime and I'm loving the heat, guys. It is so hot in the UK. I just can't believe it, and I'm not complaining, guys. I'm loving it. I'm just telling you, cause UK मा पनि हल्का चर्को घाम लाग्यो भने नेक्स्ट डे पानी पर्थ्यो र अहिले चाहिँ 2-3 दिन भयो परेकै छैन. So I'm really happy about it. By the way, I got ready, as you guys can see. I makeup गरेको छु, केही लाएको छैन, जस्ट काजल मात्रै लाएको छु, कोरियन विङ आईलाइनर टाइपले हैन. अनि यो पिंक लिपस्टिक लाएको छु, लाइट पिंक लिपस्टिक, र या त्यही नै हो आजको मेरो मेकअप. अब चाहिँ गएर केही खानु पर्ला, गाइस. ओ माय गॉड गाइस, चेक दिस आउट. मेरो बनानाहरु चाहिँ ल्याएको, इट्स बीन अ व्हाइल, 3-4 दिन त भइसक्यो होला. र चेक दिस आउट, टिक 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 आइसकेको छ. सो आई एम गोना इट दिस फर ब्रेकफास्ट. अरु के खाने त खै, यो ठुलो पनि छ. आई थिंक यसले अगाउँछ होला मलाई. लास्ट बाइट गाइस. केरा चाहिँ मेरो फेभरेट फ्रुट होइन, तर धरभरि केरा भएर खाएको, गाइस. So अहिले चाहिँ लन्च टाइम भइसकेको छ र गाइस, I don't know what I'm making, but I'm making something है. यसमा चाहिँ मैले के हालेछु भने एग हालेछु, ग्रीन पेपर हालेको छु हैन, ग्रीन पेपर, अनि केल पनि हालेको छु. सो बेसिकली चाहिँ यसलाई मैले मजाले भुट्ने हो एकछिन. अनि यहाँ हिजोको भात छ, त्यो यहाँ हालेर चाहिँ भुटेको भात बनाउन लाग्यो. सो या कहिले नि यसरी मैले बनाएको छैन, फर्स्ट टाइम ट्राई गर्दै हो. मिठो भयो भने आई विल लेट यु नो है त. सो गाइस, मेरो भुटेको भात इज रेडी र टेस्ट गरौँ है त. दामी भएको छ गाइस. कहिले पनि मैले यसरी बनाएर खाएको थिएन, बट बिलिभ मी, इट इज रियली गुड. मैले चाहिँ यसमा जिन्जर पाउडर, तेल, खेल, अनि अंडा, अनि भात, अनि नुन मात्र हालेको हो. दामी हुँदो रहेछ यसरी. I'm gonna go ahead and enjoy my lunch. सो गाइस, तपाईहरुलाई म एउटा क्विक क्वेशन सोध्न जाँदैछु है. यो चाहिँ एकदमै भाइरल भइरहेको छ अहिले हैन. र यो चाहिँ मेरो बुढाले चाहिँ टिभी हेर्दै थियो र उले चाहिँ एलनको शो आएको थियो. त्यसमा चाहिँ एलनले चाहिँ सोधेको थियो कि के सुन्छ तपाईहरुले, लोरेल सुन्छ कि यानी सुन्छ भनेर. र त्यतिखेर आइ एम नट किडिङ गाइस, मैले चाहिँ लोरेल नै सुनेको थिए. मेरो बुढाले चाहिँ सुरुको फर्स्ट वर्ड चाहिँ यानी सुनेको थियो, त्यसपछि चाहिँ लोरेल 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 नै सुन्यो रे. सो यस गाइस, मैले चाहिँ त्यतिखेर लोरेल सुनेको थिए र हाम्रो रिएक्सन वाज नो वे, यानी त सुन्नै सक्दैन, यानी कस्तो सुन्छ, लोरेल कस्तो सुन्छ, देयर इज नो वे यु क्यान हियर दैट भन्ने भएको थियो, राइट. र त्यो दिनमा चाहिँ त्यतिकै गयो. अनि त्यसपछि चाहिँ नेक्स्ट डे चाहिँ मैले मेरो यो युट्युबको ट्रेन्डिङ पेजमा चाहिँ लोरेल और यानी भनेर आएको थियो के. अनि आई वाज लाइक सुन्दिम न त फेरि भनेर. फेरि सुन्दाखेरि चाहिँ I was so surprised and kind of scared, किनभने चाहिँ मैले लोरेल सुनेको थिएँ नि त, अनि यानी सुन्दाखेरि चाहिँ I was like, is it the same video मैले हेरेको, किनभने लास्ट टाइम मैले एलनको भिडियोमा सुनेको थिएँ. सो आई वाज लाइक नो नो नो, हुनै सक्दैन, आई विल गो ब्याक टु द्याट भिडियो. र एलनको भिडियो खोलेर सुन्दाखेरि चाहिँ मैले यानी नै सुने. एन्ड ओ माई गॉड, I just freaked out हैन. कस्तो डर लागेको कि, किनभने एउटै कुरा चाहिँ दुईटा सुन्दाखेरि चाहिँ इट इज सो वियर्ड. इट वाज काइन्ड अफ यु नो फ्रिकिङ मी आउट. अनि त्यसपछि चाहिँ हिजो मैले अन्त दिदीहरुलाई खाना बोलाएको थिएँ, लाइक बीबीक्यू पोर्क बनाएको थिएँ, छासु फान. र तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डेफिनेटली गो हेड एन्ड वाच दैट भिडियो. रेसिपी भिडियो हैन, जस्ट मैले कसरी प्रिपेयर गरेको छु, लाइक स्टफ लाइक दैट मात्र एक्सप्लेन गरेको छु त्यो भिडियोमा चाहिँ. सो गो हेड एन्ड वाच दैट भिडियो इफ यु हेभन्ट अलरेडी. त्यो भइहाल्यो. र हिजो दिदीहरु आउँदा चाहिँ दाइ र दिदीलाई चाहिँ मैले तपाईले के सुन्छ भनेर त्यो भिडियो प्ले गरेर सुनाएको थिएँ. र त्यो भिडियो प्ले गर्दाखेरि चाहिँ आइ एम नट किडिङ, मैले फेरि लोरेल सुने. सो आफ्टर दैट मैले लोरेल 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 नै सुनिरहेको छु, लोरेल. र मैले दिदी र दाइलाई सुनाउँदा चाहिँ उनीहरुले चाहिँ यानी सुन्यो भन्यो के. एन्ड आई वाज नट रियली सरप्राइज, किनभने त्यस्तो हुँदो रहेछ, किनभने मैले चाहिँ दुईटै सुनेको थिएँ. त्यही भएर चाहिँ मैले बिलिभ गरे, ओ या तपाईले चाहिँ यानी सुनेको. तर दिदी र दाइले पनि हैन, लोरेल त जे गरे नि सुन्दैन, यानी नै सुन्छ भनेको थियो. वेल, फर्स्ट टाइम मैले नि त्यस्तै रियाक्ट गरेको थिएँ. मैले चाहिँ लोरेल सुनेको थिएँ, नेक्स्ट डे मैले यानी सुनेको थिएँ. हिजो चाहिँ मैले लोरेल नै सुने. र लोरेल र यानी भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने, मैले दुईटै सुनेको हुनाले चाहिँ मैले के सुने म तपाईहरुलाई भन्छु है त. मैले चाहिँ लोरेल सुने हैन. लोरेलमा चाहिँ
अनि यानीकोमा चाहिँ यानी यानी हो त्यस्तो टाइपको सुन्छ के यानी भनेर त्यो फास्टमा यानी भनेको चाहिँ सुन्दैन के यानी त्यस्तो टाइपको सुन्छ आई गेस यदि तपाईहरुले पनि यो भिडियो हेर्नु भएको छ र तपाईले के सुन्यो मलाई भन्नु होला किनभने आइ एम रियली क्युरियस एन्ड रियली वान्ट टु नो लोरेल सुन्यो कि यानी सुन्यो त्यही नै हो गाइज आज के सुन्दो रहेछ टेस्ट गरम हैन यहाँ क्यामेरामा नै मेरो रियाक्सन यु गाइज क्यान सी यो भिडियो र लिंकमा म तपाईलाई राख्दिन्छु तपाईहरुले पनि सुन्नु अनि के सुन्यो मलाई भन्नु है Laurel, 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 Laurel. So अहिले चाहिँ मैले Laurel नै सुने So guys, it is really creepy. तर मान्छेहरुको यो सुन्नेको तरिका हुन्छ रे के लाइक कानले कस्तो मेसेज आउँछ त्यो सुन्नमा भर पर्छ रे तर मेरो चाहिँ दुईटै सुन्दो रहेछ सो That's why I was freaked out. तर तपाईहरुले पनि दुईटै सुन्यो भने पनि do let me know. तपाईले जे सुन्यो त्यही नै लेख्नु तल. नेक्स्ट डे पनि गएर सुन्नु हैन. अनि के सुन्दो रहेछ तपाईहरुको रियाक्सन मलाई भन्नु किनभने म चाहिँ एकदमै डराएको थिए. I am not kidding. तर मेरो बुढाले चाहिँ मलाई एक्सप्लेन गर्यो यो साइन्टिफिक रिजनले गर्दा हुन्छ भनेर तर I don't know. But अहिले चाहिँ Laurel नै सुनिरहेको छु. That's my reaction हैन. So yeah, definitely watch this clip and let me know है. So guys, हिजो चाहिँ मेरो यो प्याकेज आएको थियो र मैले यो चाहिँ ओपन गर्न पाएको थिएन किनभने I was really busy yesterday र आज चाहिँ I will show you मैले के ल्याएको छु भनेर सो यो चाहिँ हो मेरो ट्राइपोड चाहिँ you know guys मैले तपाईहरुलाई भनेको छैन तर मेरो ट्राइपोड चाहिँ लाइक लिटरली यसरी मैले भ्लग गर्छु नि हो यसरी खसिहाल्छ के लाइक मी शो यु अगेन है यसरी खसिहाल्छ सो बेसिकली यसरी खसे गरेको हुनाले चाहिँ इट्स नट स्टेडी इनफ फर मी त्यही भएर मैले चाहिँ यो म्यानफ्रोटो को चाहिँ ट्राइपोड मगाएको छु यो जुन अहिले मैले ब्ल्याक कलरको चलाइरहेको छु त्यो चाहिँ मैले eBay बाट मगाएको एकदमै चीप थियो सुरुमा चाहिँ राम्रै थियो आइ एम नट किडिङ हैन एकदम स्ट्रङ अनि स्टेडी थियो पछि चाहिँ फर सम रिजन यो लाइक खसे गर्ने ब्यालेन्स बिग्रिने त्यस टाइपको भइगयो सो या अहिले चाहिँ मैले यो मगाएको छु एन्ड इट इज इन व्हाइट कलरमा अनि बिचमा चाहिँ यस्तो रेड छ र मेरो ठुलो ट्राइपोड पनि यही कम्पनीको हो म्यानफ्रोटो भन्नेको र इट इज रियली गुड हैन अलि महँगो छ यसलाई चाहिँ 16 पाउन्ड पर्यो मैले हैन अमेजन बाट मगाएको र eBay को लागि चाहिँ मैले 5 पाउन्ड समथिङ मात्रै तिरे होला obviously सस्तो लिए भने चाहिँ obviously it matters किनभने महँगो माल राम्रो नै हुन्छ एउटा भनाइ नै छ नि अब जति पैसा तिरे त्यस्तै माल पाइन्छ भन्ने भनाइ छ सो मैले अलि थोरै नै तिरेको थिए अनि राम्रो माल परेको थिएन मलाई सो यो मैले मगाएको छु र आई नो दिस विल लास्ट मी फर एजेस एन्ड एजेस किनभने अहिले जुन मैले ट्राइपोड चलाइरहेको छु त्यो ट्राइपोडले पनि मलाई केही प्रब्लम दिएको छैन लाइक मेरो ठुलो क्यामेराको लागि मैले जुन ट्राइपोड युज गर्छु नि त्यो चाहिँ इट्स द बेस्ट यही कम्पनीको हो सो इफ यु गाइज आर लुकिङ फर गुड ट्राइपोड एन्ड वान्ट टु स्पेन्ड अ लिटल बिट मोर मनी हाइली recommend this one guys र अब यसलाई खोलम है त if I can open this Ooh. Oh my god च्याड्डे तर यो खोल्न सजिलो रहेछ गाइज कति यस्तो प्लास्टिकको कुराहरु हुन्छ नि यस्तो प्याकेजमा आउने कुराहरु चाहिँ खोल्नै गाह्रो हुन्छ तर यसको चाहिँ यहाँ यस्तो टिक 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 गरेर राखेको रहेछ नि त यसरी सो बेसिकली यसरी तान्दाखेरि चाहिँ च्यातिदो रहेछ सो भित्र चाहिँ यस्तो छ के छ भित्र र भित्र चाहिँ यो कार्डबोर्ड रहेछ के पनि नरहेछ र यो चाहिँ म्यानफ्रोटोको ट्राइपोड हो अनि यसलाई कसरी युज गर्ने यहाँ तरिकाहरु देखाएको छ सो या त्यही नै हो ट्राइपोड everybody knows कसरी युज गर्ने भनेर र यो चाहिँ कति क्यूट रहेछ गाइस इट इज सो क्यूट आई एम नट किडिङ व्हाइट कलरको छ हैन so happy that I picked white color किनभने white र red color को थियो no white को थियो यो एउटा भइहाल्यो अनि black को थियो black को लागि झन् महँगो रे के लाइक 20 पाउन्ड रे हैन यसलाई चाहिँ 16 पाउन्ड red र grey color को जस्तो थियो लाइक black color को जस्तो त्यसलाई चाहिँ almost 18 पाउन्ड थियो क्या you guys know I'm a bargain queen so मैले चाहिँ यही पिक गरे किनभने एउटै कुरा हो जस्ट कलर मात्र फरक हो नि त त्यही भएर I got this one and I'm really happy with it किनभने white color को tripod चाहिँ looks you know really nice phone gadget हरुमा चाहिँ मलाई white color नै मन पर्छ मेरो iPhone पनि like white र gold नै हो अहिलेको पनि सधैं मैले white र gold नै किन्छु so yeah I'm really happy with the purchase त्यसपछि चाहिँ मैले यो मगाएको थिए SD कार्ड हो यो चाहिँ 64 GB को यसलाई चाहिँ कति पर्यो
15 पाउन्ड जस्तो पर्यो होला. I got my stuffs for my vlogging camera. SD card चाहिँ किन मगाएको भने मेरो एउटा कार्ड छ जुन चाहिँ it's like मान्छे नै लाइसकेको छ र I need a new one त्यही भएर मगाएको हो. किनभने दुईटा SD card चाहिँ it's a must. एउटाले मात्रै कहिले पनि पुग्दैन. In case एउटा बिग्रिहाले पनि अर्को ब्याकअप हुन्छ भनेर चाहिँ मैले किनेर राखेको छु. र अब चाहिँ I'm gonna use this tripod अनि see है त कतिको राम्रो हुँदो रहेछ. किनभने यो जुन अहिले मैले चलाइराखेको छु ट्राइपोड त्यो ट्राइपोडको चाहिँ ब्यालेन्स बिग्रिरहेको छ. So let's use this है. So यो चाहिँ हो मेरो पुरानो ट्राइपोड र अहिले चाहिँ मैले यो नयाँ सेतो ट्राइपोड हालेको छु. As you guys can see यो चाहिँ एकदमै मुभ हुन्छ. क्यामेरा हेभी हुन्छ. अलिकति हेभी क्यामेरालाई चाहिँ यस्तोले ब्यालेन्स पुग्दैन. सी मुभ हुन्छ. सो अहिले चाहिँ मैले नयाँ हालेको छु. टेस्ट गरौँ है त. अहिलेको ट्राइपोडमा पनि यस्तो बटन छ हैन. सो यो बटन थिचे भने मात्रै मुभ हुन्छ यो लाइक दिस. चेक दिस आउट हैन. It is really steady and nicely made. So प्रेस गरेर गरेको यतिकै राख्यो भने चाहिँ मुभै हुन्न र यो चाहिँ अघि न यतिकै राख्दाखेरि चाहिँ खसी गएको थियो. You guys saw that. र अहिले चाहिँ मैले यो ट्राइपोड मेरो नयाँ ट्राइपोडले चाहिँ सेल्फी भ्लग गर्दै छु and it is really good guys. It's super steady अनि खसी पनि राखेको छैन र I'm really happy with my purchase. र तपाईहरुले पनि कुनै ट्राइपोड हेर्दै हुनुहुन्छ भने चाहिँ Manfrotto को नै लिनु अलि पैसा हालेर. किनभने चिप वाला लियो भने चाहिँ obviously you guys know के हुन्छ. जुन कुरा चाहिँ मलाई भएको थियो र मैले भोगेको थिए तपाईहरुले नभोगोस् भनेर मात्रै भनेको. So yeah मैले अघि भनेको SD card चाहिँ यो हो guys. It is you know about to break. Check this out. र यसलाई मैले टेप टालेर युज गरिरहेको छु. So yeah त्यही भएर नयाँ SD card मगाएको. So guys आजलाई यति नै. Thank you so much for watching my videos and please go ahead and subscribe and give me a thumbs up as well if you haven't already and I will see you guys very soon. Bye.